हे कुमारजी, गोमालाई त स्वयं शिवको, पार्वतीको, सप्त ऋषिको कृपा थियो र स्वस्थानी माताको व्रतलाई निमित्त मात्र तुल्याएर तिनलाई उनैले राजमाता बनाएको हुन सक्छ। सुलोचनाको पूर्व जन्मको अधुरो तपस्या थियो होला र यस जन्ममा पूरा गरेर सूर्यलोकमा चिर स्थायी बास पाइनुहोले। कान्चन मालिनीको कथा मात्र श्रोताहरूले सुन्न पाए, उनको पुण्यफलबाट उनलाई पात्र बनाएको उसको अवस्थालाई राक्षसहरू बाहेक कुनै अरू जनताले प्रत्यक्ष देख्न पाएन। तसर्थ अब यस्तो कस्ता सुनिबक्सुस् जसले कुनै देवताहरूको अनुग्रह नपाइकन पूर्व जन्मको अधुरो तपस्याले नधक्क्याइकन मरेपछि मात्रै पुण्यफल नपाइकन सच्चरित्रतापूर्वक दुखी जीवन बिताइरहेको बेलामा कसैले उपदेशको भरमा स्वस्थानीको व्रत पूजा र त्रिवेणीको मकर स्नान गरेर मात्र त्यस पुण्यका प्रभावले तुरुन्तै यसै लोकमा मकर स्नान र स्वस्थानीको उद्यापन पूजा गर्दा गर्दै त्यसै ठाउँमा सबका सामु सबैले देख्ने गरी औला दौला सम्पत्ति पाएर यसै लोकमा गर्नसम्म सुखमय गरेका कोही छन् कि छैनन्? छन् भने त्यस्ताको पनि एउटा कथा सुनाइबक्सुस् प्रभु। पत्नी सहित झारा झुरुक उठेर शिर झुकाएर बारम्बार नमस्कार ढोक गर्दा भएर भने, म धन्य छु, भाग्यमानी छु, कृपा गरिरहेकोले कृतार्थ छु। आजै मेरो जीवन सफल भयो, मेरो अहोभाग्यले प्रभु देखिनु भएको छ, अर्थात् तपाईँको दर्शन पाए भने ती मुनिश्वर कौडिन्यलाई ती सुमेताले भने, अनि उनलाई सुन्दर आसनमा बसालेर ती कौडिन्य ब्राह्मणलाई अर्घ दिए र पूजा गरे। अब ती ऋषिलाई विधिपूर्वक बसाली यथेष्ट भोजन गराउँदै ती झुकी चुल कडी नजिकै उभिरहेकी ती स्त्रीहरूमा अति उत्तम पतिव्रता ब्राह्मणीले विनम्रपूर्वक, हे विद्वान, हे त्रिकालदर्शी मुनि, कुन प्रकारले हाम्रो दरिद्रताको नाश होला भनेर ती दयालु ऋषिलाई सोधिन् र फेरि भनिन्, हे दयालु ऋषि, पूर्व जन्ममा धान नदिकन यस जन्ममा कसरी धान विद्या र असल गृहिणी पाइन्छ? र तैपनि मेरा पति मलाई छाडेर अर्कै देशतिर प्रस्थान, नगरमा नचिनेका मानिसहरूसँग भिक्षा माग्नको लागि जाने इच्छा गरिरहनु भएको छ। हे विद्वान मुनि, मैले उहाँलाई कैथन ठुला ठुला कारणहरूले घेरेर राखेको छु। मैले ब्राह्मणलाई पूर्व जन्ममा नदिएको कुनै वस्तु अलिकति पनि यस जन्ममा कतै पाइन् यस्तो भनेर राखेको छु। मेरो अहोभाग्यले हे मुनि श्रेष्ठ, आज तपाईँ यहीँ नै आइपुग्नुभयो। जो सकेको सेवा सत्कार गर्न पाएँ, तपाईँको कृपा भयो भने मेरो धरित्री चाँडै नै नाश हुनेछ, यस कुरामा मलाई कति पनि संशय छैन। हे ऋषिवर, कुन उपायले मेरो दरिद्रता निश्चय नै नाश हुन्छ? हे कृपाका सागर, हे मुनिधर, यस बारेमा व्रत तीर्थ तपस्या अनुष्ठान नियम जे गर्नुपर्ने हो मलाई बताइबक्सनुहोस् भन्ने यस्तो ती सुशीलाको सती शाब्दीले भएको कुरा सुनेर तब ती मुनिश्रेष्ठ कौडिन्यले मनमनै केही बेर घुरिएर विचार गरी अनि सारा पाप समूहलाई शान्त पार्ने, समस्त दुःख दरिद्र लगार्ने अत्यन्त श्रेष्ठ अति उत्तम यस लोकमा सम्पत्ति सुख र ऐश्वर्य प्राप्त हुने व्रतको बारेमा बताउन लागे।
हे पवित्र मन भएकी पवित्र देवी, यसका लागि तिमीले 3 वर्षसम्म समसमयपूर्वक नियम पालना गर्नुपर्दछ भने अनि प्रयागराजको त्रिवेणीको र त्रिवेणीमा गरेको माघ स्नानको महिमा उनलाई सुनाउन थाल्नुभयो। हे पवित्र, जस प्रकारले रातभरि चिचिएको स्थानमा प्रत्येक दिन उदाउन लागेको सूर्यको तातो मिसिएको चिसो तातो संगम समय अति आरोग्यकारी र अति पुण्यदायी हुन्छ, त्यस्तै प्रकारले सूर्यको दक्षिणायन सकेर उत्तरायणको प्रारम्भ हुँदा चिसोमा तातो बढ्दै गएको र चिसो तातोको संगम महिना माघ महिनामा पनि अति पुण्यदायी हुन्छ। त्यसैले पौष शुक्ल पूर्णिमाको दिन स्वयं स्वस्थानी देवी पनि पृथ्वीमा ओर्लिएर शाली नदी अर्थात् गण्डकीको किनारमा 1 महिनासम्म निवास गर्ने गर्नुहुन्छ। त्यही मौका छोपी स्वर्गका अवसरहरू पनि शाली नदीमा नुहाएर स्वस्थानी देवीको पूजा गर्न त्यहाँ आउने गर्दछन् र उनीहरू त्यस महिनामा नै स्वस्थानीको महिना पनि भन्दछन्। ती देवी नारी जातिको हुनाले यतिखेर मात्रै त्यहाँ गएर वा घरमै रहेर वा प्रयागमा त्रिवेणीको किनारमा बसेर भए पनि श्रद्धा भक्तिका साथ नियम पालना गरेर उहाँको पूजा आजा गर्ने आफ्ना भक्तजनलाई विशेष गरी नारी जातिले आफू वैकुण्ठ फर्किने दिन सबैभन्दा सौभाग्य दिन र सौभाग्य स्थायी रहने भर दिनुहुन्छ र वैकुण्ठ जाँदछन्। जसरी प्रत्येक राशिमा सूर्य सर्दा त्यो महिनाभरि पृथ्वीका प्रत्येक प्राकृतिक वस्तुहरूमा पर्ने सूर्यको शक्ति भिन्न भिन्न हुन्छ। जस्तै उही रुख हो, उही बोट हो, उही पोथ्रा, उही बुट्टा भए पनि तुला राशिमा सूर्य रहँदा कतिसम्म ढकमक्क भएर फुल फुल्नेहरू मीन राशिमा सूर्य रहँदा चैत्र महिनामा फुल्दैनन् र चैतमा फुल्ने फुलहरू कार्तिकमा फुल्दैनन्। प्रत्येक महिनामा घट्ने भिन्न भिन्न घटनाहरू तिथि महिनामा मात्रै घट्दछन्। त्यसै गरी उही नदी, उही पोखरी, उही ताल, उही त्रिवेणी भए पनि मकरमा सूर्य रहँदा माघ महिनामा मात्रै नदीहरूमा र विशेष गरी त्रिवेणी नदीहरूमा सूर्यको पुण्यदायक शक्ति रहेको हुन्छ। त्यसैले माघमा नदी वा त्रिवेणीमा गरेको स्नानले पाप नाश र पुण्य बढाउँछ। हे पवित्र मन भएकी पवित्र, उसै त पनि स्वभावीले पवित्र निर्मल स्वच्छ सेतो अनि मैला सफा पार्ने दाह नाच्ने शान्ति दिने हुन्छ। जुन पानी सारा प्राणीहरूलाई उद्धार गर्ने पोषण गर्ने जीवन दिने यानि बचाउने हुन्छ। त्यसै उसले सारा वेदमा पनि नारायण नै देवता हुनुहुन्छ भनिन्छ। यस्तो नारायण रूप पानीमा विशेष गरेर बगिरहने नदी र अझ त्रिवेणीका जलमा यी सूर्यमा रहेका भरभराएका पुण्यदायी शक्तिहरू माघ महिनामा नदीका जलमा रहने भएकाले जस्तो ग्रहहरूमा सूर्य प्रधान छन्, जस्तो नक्षत्रहरूमा चन्द्रमा प्रधान छन्, त्यस्तै सम्पूर्ण शुभ कर्म गर्नका लागि महिनाहरूमा माघ महिना अति श्रेष्ठ छ। मकर राशिमा सूर्य भएको माघ महिनामा छिपछिपे पनि निर्मल जलमा प्राप्त कालमा गरिएको स्नानले महापापीहरूलाई पनि स्वर्ग दिलाउँदछ। हे पवित्र, चर अचरले भरिएको तिनै लोकमा यस्तो योग दुर्लभ छ। अशक्त जन पनि यो योगमा केवल दिन तिनै दिन भए पनि बहदो नदीमा नुहाउँछन्। अशक्त जनले पनि दरिद्रता दूर गर्ने इच्छाले केही न केही दान गरोस्। माघ महिनामा 3 दिन पनि तीर्थमा स्नान गर्नाले धनी जनहरू धेरै बाँच्ने हुन्छ। मकर राशिमा सूर्य रहेको पुण्य समयमा 5 वा
पश्चात दुबै दिन भए पनि गरिएको माघ स्नान शुक्ल पक्षको चन्द्रमा झैं बढ्दै गए फल बढ्दै जाने हुन्छ किनकि अति पुण्य माघ स्नान मनुष्यहरूलाई पुण्य दिने हुन्छ स्नान दानादि कर्मले माघका सबै तीर्थहरू असल कार्य गर्नका लागि योग्य छन् किनकि ती कार्य गर्नका लागि तिनले अक्षय स्थान दिलाउँदछन् त्यसकारण आफ्नो कल्याण चाहने व्यक्तिले माघ महिनामा बस्ती बाहिर रहेको बहेको जलमा नुहाउने गर्नु अब म तिमीलाई माघ स्नानमा गर्ने विधि बताउँदछु श्रेष्ठ मनुष्यहरूले माघमा व्रत बसेर माघ स्नान गर्नको लागि केही नियमहरूको पालना पनि गर्नुपर्दछ धेरै फल पाउनको लागि बुद्धिमानहरूले कतिपय खानेकुराहरू पनि छोड्नु पर्दछ महिनाभरि नै भुइँमा सुत्ने गर्नुपर्दछ तिल मिलाएको घिउको हवन गर्नुपर्दछ सनातन वासुदेव भगवान्लाई तिनै कालमा यानि प्रातः मध्याह र सायं त्रिकाल पूजा गर्ने गर्नुपर्दछ भगवानको माघको उद्देश्य गरी अखण्ड दीपको पनि दान गर्नुपर्दछ दाउरा काम्लु वस्त्र जुत्ता कुमकुम घिउ तेल डस्ना सिरक गलैँचा पर्दा र अन्य यी सब वस्तु पनि हे पवित्र देवी यस शक्तिले आफ्नो साप गुरु अनुसार माघमा दान गर्नुपर्दछ यस्तै नै नारी माघ महिनामा वेद पढेको ब्राह्मणलाई एक रति भए पनि सुन दान गर्नुपर्दछ यो दान त समुद्र झैँ कहिले पनि ननासिने हुन्छ माघ महिनामा अर्काले बालेको आगो बर्ती जलले नताप्नु वेद नबढेकालाई दान नलिनु माघको अन्त्यमा सभागम अनुसार बाहुनहरूलाई भोजन गराउनु अनि आफ्नो कल्याण चाहने व्यक्तिले तिनलाई दक्षिणा दिनु एकादशीको व्रतको उद्यापन गरे झैँ त्यसै गरी माघको व्रत पनि अन्तमा उद्यापन गर्नु हे पवित्र हृदय भएकी पवित्रा अक्षय स्वर्गवास चाहने श्रद्धालु व्यक्तिले अनन्त पुण्य पाउनको लागि तथा श्री विष्णु भगवान्लाई प्रसन्न पार्नको निमित्त अघि कहिएका कुराहरू अवश्य गर्नुपर्दछ हे गोविन्द हे अच्युत हे माधव मकरमा सूर्य रहेको माघ महिनामा गरिएको यो स्नानले हे भगवान् कहे अनुसारको फल प्रदान गर्नुहोस् यस्तो मनमा उच्चारण गरेर चुपचाप नुहाउने गर्नु अनि एक चित्तले बारम्बार वासुदेव र हरिकृष्ण माधवलाई स्मरण गर्नु नजिक पुडो जलाशय नभए जल पूर्ण पात्रलाई बाहिर खुल्ला वायुमा राखेर घरमै नुहाए पनि हुन्छ त्यो यस्तो घरमा स्नान पनि तीर्थकै समान स्नान बराबर समस्त इच्छाहरूले पूरा गर्नेवाला हुन्छ साथमा नियमपूर्वक व्रत गर्नाले भोजनमा चाहिने सबै वस्तु सहितको सिधा पनि दान गर्नुपर्दछ यस्तै स्नानको प्रभावले त्यो मनुष्य नर्कमा जाँदैन मनुष्यहरूले तातो पानीले जुन स्नान सदा घरैमा गरिन्छ मकरमा सूर्य रहँदा गरिएको त्यो स्नान सदाको भन्दा 6 गुणा बढी फल दिने हुन्छ अनि हे पवित्रा बस्ती बाहिर वापी पनेरा आदिमा गरेर माघ स्नान चाहिँ घरमै 12 वर्ष गरिएको नित्य स्नान बराबरको हुन्छ पोखरीमा 2 गुणा र सामान्य खोलामा नुहाएको स्नान फल 4 गुणा बढी हुन्छ स्वयं बनेका तालहरूमा गरिएको माघ स्नान सदाको स्नानभन्दा 100 गुणा त्यस्तै महानदीहरूको सङ्गममा गरिएको माघ स्नान चाहिँ सदाको भन्दा 400 गुणा बढी फल दिने हुन्छ हे पवित्रा मकरमा सूर्य रहँदा गङ्गामा गरिएको माघ स्नानले मात्रै अनि मनुष्यले माथि कहिएका ती सबै फलको
हजार गुणा फल प्रदान प्राप्त गर्दछ। माघ महिनामा जो जन गंगामा डुबुल्की गरेर नुहाउँछ ती जन 4000 युगसम्म स्वर्गबाट फर्किँदैन। जो मनुष्य माघमा गंगामा नुहाउँछ त्यसले प्रतिदिन 1000 तोला सुन दान गर्ने गरेको बराबर फल प्राप्त गर्दछ। माघ महिनामा गंगा स्नान गर्नाले जो फल प्राप्त हुन्छ त्यस्तो त्यो फल भन्दा प्रयागमा गंगा यमुना सरस्वतीको संगममा गरिएको माघ स्नानले गंगामा स्नानको 100 गुणाको नि 1000 गुणा बेसी फल मिल्दछ भनी ऋषिहरूले भन्नुभएको छ। हे पवित्रा, जस्ताको कल्याण गर्नको लागि परेका ब्रह्माजीले नै पृथ्वीमा जनताहरूले गरेका थुप्राका थुप्रा पाप समूहलाई भस्मीभूत पार्नको लागि प्रयागराज तीर्थ बनाउनु भएको, अब त्यस स्थानको बारेमा राम्रोसित यसको वर्णन सुन। निश्चय नै प्रयागको सेतो कालो मिसिएको जल भएको शङ्कमन ओहिली ब्रह्माजीले पारूप रूपमा पापी मनुष्यहरूको पाप नाशको लागि नै बनाउनु भएको थियो। सयौं कडा पाप गरेको पापी व्यक्तिले पनि मकरमा सूर्य रहेको माघ महिनामा त्यो गंगा यमुनामा सेतो कालो मिश्रित जल भएको प्रयागराजको संगममा नुहायो भने फेरि उसले गर्भवास गर्नु पर्दैन। जुन मनुष्यले पाँचै प्रकारको महापाप गरेको छ यस्तो पञ्च महापातकीले पनि माघ महिनामा प्रयागको त्रिवेणीमा स्नान गर्यो भने त्यो यस्तो जन परमधाम प्राप्त गर्दछ। जहाँ सेतो कालो जलहरू मिलेको छ त्यसका मनिबाट सरस्वती नदी पनि मिसिएकी छन्। यस्तो पवित्र त्यो त्रिवेणी सङ्गमकन स्वयं सृष्टिकर्ता ब्रह्माजीले नै बनाएको हो। त्यस त्रिवेणीमा नुहाएर नियम भएका जनहरू तिनको त्यो प्रभाव रूप बाटोमा सरासर विष्णु लोक जाउन् भनी निर्माण गरिएको हो। हे पवित्रा, विष्णुको माया पार पाइ नसक्नुको छ। देवताहरूले पनि सहजै जित्न नसकिने छ। यस्ती बलिलाई नै ती वैष्णवी माया पनि मायामा प्रयागमा जाइन् भने डुब्दछिन्। माघ महिनामा प्रयागको त्रिवेणीमा डुबुल्की लगाएर नुहायो भने ती नुहाउने व्यक्तिहरू नै पछि तेजोमय लोकहरूमा अनेक अनेक सुखहरू भोगेर अन्तमा भगवानको लीन हुँदछ। जो जन मकरमा सूर्य रहेको माघ महिनामा गंगा यमुनाको संगममा स्पर्श मात्र पनि गर्छ भने त्यसको त्यो पुण्यको बखान न त गर्न चित्रगुप्त पनि पुराका पुरा सक्दैन। जो मनुष्य मकर राशिमा सूर्य रहेको माघ महिनामा गंगा यमुनामा सरस्वतीको सङ्गममा राम्रोसित नुहाउँदछ त्यसको त पुण्यको महिमा बताउन स्वयं ब्रह्माजी पनि असमर्थ हुनुहुन्छ। 100 वर्षभन्दा पनि बेसी वर्ष निराहार बसेको जो फल त्यो फल माघ महिनामा गंगा यमुना सरस्वतीको सङ्गम प्रयागमा 3 दिन मात्रै माघमा नुहाउनाले प्राप्त हुन्छ। अनि सूर्य ग्रहमा कुरुक्षेत्रमा 1000 भनी सुन दान गर्ने गर्नाले जो पुण्य प्राप्त हुन्छ त्यो फल माघको प्रयागको त्रिवेणीमा दिनहुँ माघभरि नुहाउनाले नै प्राप्त हुन्छ। हे पवित्रा, पवित्र अन्त कारणवाली शाब्दी एवं 1000 राजसूय यज्ञ गर्दा जो अविनाशी फल प्राप्त हुन्छ त्यस्तै फल माघ स्नान र यमुना सरस्वतीको सङ्गम प्रयागमा दिनहुँ त्रिवेणी स्नान गर्नेहरूलाई नै निश्चय नै प्राप्त हुन्छ। अनि पृथ्वीमा जति तीर्थहरू छन् तथा
त्यस्तै जो सात पुरीहरू छन् ती पनि मकरमा सूर्यिरहेको माघ महिनामा प्रयागको त्रिवेणीमा स्नान गर्न मनुष्यहरी मनुष्य रूप धारी आउँदछन्। पापीहरूले नुहाउँदा नुहाउँदा ती पापीहरूको संसर्गको दोषले सबै तीर्थहरू मैला भएका हुन्छन्। ती तीर्थहरू पनि स्वयं रूप धरी आएकार आएर प्रयागको त्रिवेणीमा माघभरि नुहाउनाले फेरि स्वच्छ निर्मल वर्णका हुन्छन् अर्थात् शुद्धिन्छन्। हे पवित्र हे पवित्रा, सृष्टिको सुरुदेखिको प्रत्येक जन्ममा मनुष्यले जो पाप बटुलेका छन् अर्थात् सञ्चित गरेर राखेका छन् त्यस्ता ती क्रूर डेराई हेर्ने रुखो बोलाई बोल्ने दयाहीन व्यवहार गर्ने द्रव्य पिसाच जनका पनि पूर्वजनका ती सबै पाप प्रयागको त्रिवेणीमा माघभरि नुहाउनाले भस्मीभूत हुन्छ। प्रयागको त्रिवेणीमा माघ महिनामा तीन दिन मात्रै नुहाउनाले मनुष्य पनि उसले वाणी मन शरीरले जीवनभर गरेका पाप निश्चय नै मिलाउँदछ। जो मनुष्य प्रयागमा त्रिवेणीमा माघ महिनामा तीन दिन पनि नुहाउँदछ त्यो मनुष्य सर्पले आफ्नो पुरानो छाला यानि काँचुली त्यागे झैँ ऊ पनि आफ्नो सबै पाप त्यागेर स्वर्ग जान्दछ। जहाँ सुकै पनि भएकी गङ्गाजी कुरुक्षेत्रमा समान मानेकी छन् अर्थात् गङ्गामा जहाँ नुहाए पनि कुरुक्षेत्रमा नुहाएको फल समान फल मिल्दछ। जुन ठाउँमा गङ्गाजी विन्ध्य पर्वतमा ठोकिरहेकी छन् त्यस्तै नुहाउनाले अन्त गङ्गाजीमा नुहाएको भन्दा 10 गुणा पुण्यदायी हुन्छन्। काशीमा उत्तर भाइनी गङ्गाजी विन्ध्यवासिनी भन्दा कम 100 गुणा पुण्यदायी छन्। काशीकी उत्तर भाइनी गङ्गा भन्दा पनि गङ्गा यमुना सरस्वती सङ्गमकी गङ्गा 100 गुणा अधिक फल दिनेवाली छन्। पश्चिम वाहिनी ती गङ्गा त अन्त काको भन्दा 1000 गुणा बेसी फल दिने छिन्। जुन पश्चिमी वाहिनी भएको ठाउँमा गङ्गाको दर्शन मात्राले पनि ब्रह्म हत्या जस्तो महापाप पनि नाश हुन्छ। जो गङ्गाजीमा यमुना मिल्दा पञ्च वाहिनी भएर मिल्दछिन् त्यो दुर्लभ स्थानको जलमा माघ महिनामा यदि स्नान गर्ने पाइयो भने त्यस नुहाउनेको करोडौँ करोड पाप भत्भत् मर्दछन् र त्यसै पानीमा बिलाउँदछन्। हे पवित्रा, त्यो गङ्गा यमुना सरस्वती सङ्गम अर्थात् दोभानमा नै पृथ्वीमा त्रिवेणी नामले प्रसिद्ध छ जसको जललाई अमृत भनिन्छ र दुर्गति नाशक पनि भनिन्दछ। स्वर्ग तिदायक भनिन्छ त्यस त्रिवेणीमा माघ महिनामा एकछिन मात्रै पनि रहन पाउनु देवताहरूलाई पनि दुर्लभ छ। ब्रह्मा विष्णु महादेव रुद्र आदित्य मरुतगण गन्धर्व लोकपाल यक्ष किन्नर नाग अणिमा आदि अष्ट सिद्धि साथ साँधेका सिद्धिहरू त्यस्तै जो अरू तत्त्व व्याख्याताहरू अनि ब्रह्माणी पवित्र लक्ष्मी सची मेना अदिति दिति आदि सबै देव पत्नीहरू तथा नाग पत्नीहरू पनि कृतांची मेनका रम्भा उर्वशी तिलोत्तमा आदि अप्सराहरूका समूहहरू त्यस्तै समस्त पितृगणहरू पनि माघ महिनाको प्रयागको त्रिवेणीमा स्नान गर्नका लागि त्यहाँ आउँदछन्। तिनीहरू सत्ययुगमा प्रत्यक्ष रूपले आउँदथे भने अब अरू युगमा गुप्त रूपले आउँदछन्। प्रयागको त्रिवेणीमा माघ महिनामा 3 दिन मात्रै पनि नुहाएको जो फल त्यो फल ती पृथ्वी तलमा 1000 अश्वमेध यज्ञ गर्नाले पनि प्राप्त गर्न सक्दैन भन्ने यही वृत्तान्त सुनाए। हे पवित्रा, उहिले कञ्चनमानीले नामकी परीले प्रयागमा प्रत्येक माघभरि नियमपूर्वक नुहाएका
उसका पुण्य फलहरू मध्ये केवल 3 नागको मात्र 30 त्रिवेणीको आफ्नो मकर स्नानको फल कुनै राक्षसलाई दिएकी थिए त त्यसै पुण्य फलको प्रतापले त्यो त्यस्तो उदण्ड पापी पनि राक्षसहरूबाट मुक्त भएको थियो र देवताको जस्तै दिव्य देह भएर विमानमा चढी स्वर्ग भएको थियो भने कञ्चन मालिनीको लामो कथा पनि सुनाउनु भयो। तसर्थ हे पवित्रा, अब तिमी पनि पूर्व जन्मका बाँकी समस्त पाप पखाल्नको लागि अब आउने पौष शुक्ल दशमीका दिन प्रयागको त्रिवेणीको तटमा गई माघ मसान्तसम्म कल्पवास बस्ने गरी त्यही बसी पौष शुक्ल एकादशीदेखि पूर्णिमासम्म दिनहुँ त्रिवेणीमा 3-3 डुबुल्की मारी शरीर शुद्ध्याई त्यसपछि त्रिकाल नुहाई भुइँमै कमलोमा सुती ब्रह्मचार्यमा रही सधैँ दिनको तेस्रो प्रहरमा एक छाक मात्र हविष्य खाई पूर्णिमाका दिन हात घोडाका नङ काटी त्यसै दिनदेखि त्रिकाल स्नान गर्ने गरी मध्याह स्नानको बाद त्रिवेणीको तीरमा बालुवाको 2 ढिस्को उठाई त्यसैमा चन्दन अक्षता धूप दीप नैवेद शिव पार्वतीको पूजा दिनहुँ गर्ने गरी माघ शुक्ल पूर्णिमासम्म स्वस्थानीको व्रत बसेर त्यसै पूर्णिमाको दिन स्वस्थानीको उद्यापन पूजा अर्थात् व्रत समाप्ति गरिने पूजा गरी मकरमा सूर्य सरेर रहेको माघभरि नै तिसै दिनसम्म दम्पतिले नै त्रिकाल 3-3 डुबुल्की त्रिवेणीको जलमा नुहाई विशेष गरेर मकर राशिमा एकसाथ सूर्य चन्द्रमा पृथ्वी रहेर कुम्भयोग परेको माघे औँसीमा दुवैले सके 108 डुबुल्की मारेर त्रिवेणीमा नुहाई सभागास भए गरिब गुरुवर्गहरूलाई खुवाई पिई अत्र बटाई यसरी नै 2 माघ बिताई तेस्रो माघमा माघ शुक्ल एकादशीदेखि पूर्णिमासम्म कल्याणकारी पञ्चरात व्रत गर जुन व्रत गर्नाले यस लोकमा सम्पत्ति सुख शान्ति र परलोकमा मुक्ति समेत मिल्दछ। त्यो पञ्चरात श्रद्धापूर्व गर्दा बिहानै त्रिवेणीमा नुहाएर जो 5 दिन पुरै पानी मात्र पिएर निराहार रहन्छ त्यो व्रती मरेपछि वैष्णव लोकमा बास पाउँदछ। जो जन ती 5 दिन एक छाक मात्र फल फूल खाएर रहन्छ जो जन पहिलेका सबै पापबाट छुटेर स्वर्ग लोकमा गई रमाउँदछ। जो जन ती 5 दिनसम्म ब्राह्मण भोजन गराउँछ त्यस जनले विधिपूर्वक देवता सहितका सारा दानव र मानवलाई भोजन गराएर वराहको पुण्य पाउँदछ। ती 5 दिनसम्म शुद्ध स्वच्छ शुद्ध पिउने पानी भरिएको जल पूर्ण घडाले जो जन ब्राह्मणलाई दान गर्दछ त्यस जनले मानौ 4 अचर सहितको सकल ब्राह्मण नै दान गरे भन्ने ठाने हुँदछ। जो जन ती 5 दिनसम्म प्रात स्नान गरेपछि प्रशस्त तिल भरिएको पात्र दान गर्दछ जो जन यस लोकमा ठुला ठुला धेरै सुख भोगेर अन्तमा परलोकमा सूर्यलोकमा गएर आनन्दसित रहँदछ ती 5 दिनसम्म जो जन अटल ब्रह्मचार्यपूर्वक रहन्छ त्यो जन मरेपछि स्वर्ग गएर स्वर्गका अप्सराहरूलाई साथ हर्षपूर्वक रहन पाउँदछ। हे साब्धी, हे सज्जन, हे सुशीला, हे कल्याणी, तिमी पनि आफ्ना पतिका साथ यस्ता प्रकारले विधिपूर्वक यो व्रत र स्वस्थानी देवीको पूजा गर तब तिमी यस लोकमा धन धान्यले युक्त भएर अनेक सुख भोगी। हे सुभद्रे, पवित्राले मरेपछि स्वर्ग जानेछौ यति भन्दै खाई ओरिसकी उठी बाहिर आई सुमेधाले करुवाले धारो लगाएर पानीले हात मुख धोई चुटचाट गरी टक्राइएको स्वच्छ तौलियामा हात मुख पुछी बस्न ठिक पारिएको आसनमा बसी एकछिन गफ गफले मन बहलाई अनि उठी अल्खा पहिरी झोली भिरी कमण्डलु हातमा झुन्ड्याएर हराउ लगाई तब पवित्राले पाद स्पर्श गरी त्यस सुमेधाले परस्पर पुर्याई परसम्म पुर्याई
चरण भन्दा चरणमा ढोगी ऋषि कौडिनेलाई जाउँ है त भन्दै आफ्नो बाटो लागे। हे अगस्त्य मुनि, तब त्यसरी कौडिन्यले भनिएको उनले ती कौडिन्यको जसरी जसरी बताउनु भएको थियो त्यसै त्यसै गरी पौष शुक्ल दशमीदेखि मकरमा सूर्य रहेसम्म प्रयागको त्रिवेणी तटमा दम्पति सधैँ भई कल्पवासपछि आफ्ना पतिको साथमा श्रद्धा भक्तिपूर्वक त्यो व्रत पुरा गरे। त्यो साल असोजमा मलमास परेकोले फाल्गुन लागेपछि परेको माघ शुक्ल एकादशीदेखि थालेको पूर्ण उपवास पूर्वको त्यो पञ्चरात्रे व्रत पुरा भएपछि माघ शुक्ल पूर्णिमाको दिन आफ्ना पतिका साथै रहेको उनले उही स्वस्थानी देवीको उद्यापन पूजा गरिसके। ठाउँमा राजभवनबाट आफूतिर आइरहेको राजाको छोरो युवकलाई देख्ती भइन्। अनि उहाँ आएको उस युवराजले पवित्र दम्पतिलाई भव्य भव्य वस्तुहरूले भरिभराउ भएको नयाँ घर दिएर स्वस्थानी देवीको व्रत पूजा र त्रिवेणीमा गरेको पञ्चरात पूर्वको 3 वर्ष मकर स्नानको संयुक्त पुण्यले प्रेरणा गरिएको त्यस युवराजले आफ्नै इच्छाले विधिपूर्वक ती दम्पतिलाई लगेर त्यसै घरमा बसायो र ब्राह्मण सुमेधालाई जीविकाको लागि एउटा गाउँको नजिकै 1,000 बर्की बिघा जमिन कुशे दान दिएर उनको त्यो 3 वर्षे तपस्याले प्रसन्न भएका राजपुत्रले ती दम्पतिलाई स्तुति गरेर आफ्नो घर गए। त्यसपछि सुमेधाकी आफ्नी पत्नी पवित्राले गरेको पञ्चरात्रे व्रतपूर्वकको सुस्तानी देवीको व्रत पूजाका प्रभावले ती दुवै दम्पतिले मिलेर गरेको त्रिवेणीको 3 महिने माघ स्नानको प्रभावले ती सुमेधा दम्पति पहिलेका सारा पापबाट छुटिएर सारा सुखका औला दौला साधनले युक्त भएका छँदा यस श्लोकमा पति पत्नीको साथमा मिल्ने अनेक सुख भोग गरेर अन्तमा विष्णुको पुर वैकुण्ठमा ती पति पत्नी दुवै जाँदा भए। यस्तै प्रकारले जो जो मनुष्य पञ्चरात व्रतको श्री सुस्तानीको देवीको अत्यन्त उत्तम व्रत पूजाका साथ महिनाभरि व्रत वर्ष त्रिवेणीमा स्नान गर्दछ ती पुण्य र त्यो पञ्चरात व्रतको व्रतबाट प्राप्त भएको पुण्यको बखान गर्न त मबाट पनि पार लाग्दैन। अर्थात् त्यस पुण्यको बखान गर्न म सक्दिनँ। पुष्कर आदि गरिएको तीर्थहरू त्यस्तै गङ्गा आदि गरिएका पुण्य नदीहरू अनि दुहिनी दुहुनु गाई दान जस्ता मुख्य मुख्य दानहरू त्यस्तै सधैँ गरी भन्ने ठाउँ हुन्छ। जसले पञ्चरात्र व्रतको विधि पूर्वक स्वस्थानीको व्रत पूजा गरी जसले पञ्चरात्रको व्रत विधिपूर्वक गरी उसले व्रत खण्डमा बताइएका सारा व्रत गरी सिद्ध्याई भन्ने ठाने हुँदछ। जस्तो 2 खुट्टेहरूमा ब्राह्मण श्रेष्ठ हुन्छन्, 4 खुट्टेहरूमा गाई श्रेष्ठ हुन्छन्। जस्तो देवताहरूमा इन्द्र श्रेष्ठ छन्, त्यसै गरी महिनाहरूमा चन्द्र र सूर्य दुवै माघ महिना श्रेष्ठ छन्। माघ कृष्ण परेवादेखि माघ शुक्ल पूर्णिमाका तिथिहरूमा चन्द्र माघ महिना भनिन्छ र मकर राशिमा सूर्य सरेको दिन माघे सङ्क्रान्तिदेखि 3 दिनसम्म समयलाई सौर माघ भनी पनि भनिन्छ। जुन नर नारीले जन्म पाएर जीवनमा एकपल्ट पनि प्रयागको त्रिवेणीमा गएर विशेष गरी कुम्भ योग परेको माघ औँसीका दिन एकपल्ट पनि मकर स्नान गरेको छैन, यस्ता ती जन निश्चय नै जन्मघाती हुन्छन्। त्यस्ता नर नारी प्रतिवर्ष स्वस्थानीको व्रत पूजा नगरी नारीहरू मरेपछि 84 लाख कष्टकर योनिहरूमा जन्मदै मर्नुपर्ने फेरोमा भड्किरहन्छन्। त्यस कारण हे अगस्त्य मुनि, लाखौँ वर्षसम्म अनेक कष्ट सहेर बल्ल बल्ल पाएको यस मनुष्य जन्ममा त्यो 84 लाखको फेरोबाट छुट्नका लागि नारीहरूले पञ्चरात्रि व्रतसहित श्री स्वस्थानीको व्रत पूजा र नर नारी दुवैले प्रयागको त्रिवेणीमा कल्याणकारी मकर स्नान अवश्य नै गर्नुपर्दछ। जो कोही पनि मनुष्यहरू यस संसारमा जन्मिएर त्रिवेणीहरूमा नुहाई शुद्ध पवित्र भएर सर्वशुद्ध विधिले अर्थात् असल विधिपूर्वक पवित्र सुमेधालाई
जस्तै गरी सुस्तानीको व्रत पूजा त्रिवेणीमा मकर स्नान गर्ने गर्दछन्। यस्ता मनुष्यहरू एक लोकमा सुख सम्पत्ति भोगेर मरेपछि स्वर्गमा इन्द्रले जस्तै सकल सुख ऐश्वर्य भोगी त्यसमा त्यसपछि पनि तिनै भुवनले स्तुति गरिने भगवान विष्णुको वैकुण्ठ धाम जाँदछन्। उपनयन्तु मङ्गलं वा सकल जगत मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षतो पर्जन्य पृथ्वी सस्य शालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु सरदं सतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिंधु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंगः या कुन्दिन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रवृत्तिवे देवै सदा वन्दिता सामां पातु सरस्वती भगवती निशेष जाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पयेतत् नारायणायेति समर्पयेतत् ओम श्री स्वस्थानी माता की जय। श्री स्वस्थानी माता की जय। श्री स्वस्थानी माता की जय। श्री नेपाल जननी की जय।